एग्रिकल्चरल कारणले यी महानगरपालिकामा भएका राष्ट्रिय आम्दानीहरू यहाँबाट बनाउने हो भने गाउँमा लगेर उद्योग धन्दा चाहिँ स्थापना गर्नुपर्छ। यहाँ चाहिँ पर 11 करोड रुपियाँ चाहिँ यहाँको मेयरले वरिपरिका चाहिँ 11वटा चाहिँ नगरपालिकालाई दिनुभयो। त्यस्तो होइन, यहाँको बाटो विचार्ने होइन हामीले, यहाँको बाटो चाहिँ यहीँका धनाढ्यले गर्छन्। जसरी राजाको छोरा राजा हुनु अवैज्ञानिक थियो, त्यसरी नै धनीको छोरो धनी हुनु पनि अवैज्ञानिक छ। यो धनीको छोरो धनी हुने सिस्टम जबसम्म हामीले तोड्न सक्दैनौँ, यो भूमिसँग जोडिएका चिजहरू पनि हामी नियन्त्रण गर्न सक्दैनौँ। हाम्रा सांसदहरूलाई तालिम दिनुपर्छ। खालि हाम्रो चाहिँ प्रतिनिधित्व भएन, मधेसबाट भएन, महिलाको भएन, यो मन्त्रीज्यू हुँदा बित्तिकै कृषिको विषयमा पनि उहाँ 90% उहाँ जान्ने भइहाल्यो, उहाँको कुरा हामीले सुन्नु मात्रै पर्ने। अनि 9% जति उहाँका चाहिँ सल्लाहकार छन् नि, हो उनले जान्ने। हामी 1%मा अब कहिले पालो आउँछ कहिले आउँदैन भेट्नै नपाइ। ओ यस्तो परिवेशलाई प्लिज अन्त गरौँ, तब मात्र हुन्छ। कृषि कसरी छताले हामीलाई थाहा छ, टाइम दिनुहोस्, हामी समाधान गर्न सक्छौँ। प्लटिङ भन्ने कुरो हो, अस्ति चितवनमा चाहिँ 80जना चाहिँ प्लटरहरूको भेला भएर यहाँ चाहिँ सर्वोच्च अदालतको मुद्दा हाल्ने भन्दैछ। एक साथमा चाहिँ न्यायाधीशलाई घुस खुवाउने अरे, अनि त्यहाँपछि प्लटिङ गरेर यस्ता कागजले ल्याएर हाल्नुपर्छ जेलमा। धनीको छोरो धनी बन्ने होइन कि त्यो छोरो धनी बन्ने चाहिँ बनाउनुहोस्। बाको कारणले धनी बन्ने सिस्टम चाहिँ जहिलेसम्म हट्दैन तहिलेसम्म देशमा केही हुनेवाला छैन। यदि हामी कम्युनिस्ट विचारमा आधारित हौँ र हामी अरूभन्दा पुँजीवादी भन्दा हामी फरक छौँ भने हाम्रो घोषणापत्र फरक हुनुपर्छ। कृषि वनको रूपमा लान सक्छौँ हामी, जसबाट किसानले फाइदा पनि लिन सक्छ र विभिन्न वन क्षेत्रलाई वन क्षेत्र भनेर यत्तिकै राख्ने होइन, किसानलाई कन्ट्र्याक्टमा दिन सकिन्छ, उनीहरूलाई नै उनीहरूले लाभ लिन सक्छन्। हामीले ध्यान दिनुपर्ने कुरा के छ भने नयाँ विज्ञान र प्रविधिको प्रयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। यहाँ जति प्रेजेन्टेसन भयो त्यो धेरै राम्रो छ, धेरै सहयोगी छ। तर म के भन्छु भन्दा यदि हामी कम्युनिस्ट विचारमा आधारित हौँ र हामी अरूभन्दा पुँजीवादी भन्दा हामी फरक छौँ भने हाम्रो घोषणापत्र फरक हुनुपर्छ। नम्बर 1 मान्न चाहन्छु है। र त्यो हुनको लागि के हुनुपर्छ भन्दा यी महानगरपालिकामा भएका राष्ट्रिय आम्दानीहरू यहाँबाट बनाउने हो भने गाउँमा लगेर उद्योग धन्दा चाहिँ स्थापना गर्नुपर्छ। यहाँ चाहिँ पर 11 करोड रुपियाँ चाहिँ यहाँको मेयरले वरिपरिका चाहिँ 11वटा चाहिँ नगरपालिकालाई दिनुभयो। त्यस्तो होइन, यहाँको बाटो विचार्ने होइन हामीले, यहाँको बाटो चाहिँ यहीँका धनाढ्यले गर्छन् र यो पैसा उहाँ जानुपर्छ। नम्बर 1। नम्बर 2, 34% GDP यदि चाहिँ एग्रिकल्चरबाट आउने हो भने 17% बजेट चाहिँ एलोकेसन हुनुपर्छ। र त्यो हुनको लागि हाम्रा सांसदहरूलाई तालिम दिनुपर्छ। खालि हाम्रो चाहिँ प्रतिनिधित्व भएन, मधेसबाट भएन, महिलाको भएन, यो मात्रै होइन, देश कान्तिमा पुगिसक्यो एग्रिकल्चरल कारणले। नम्बर 2 र नम्बर 3 के हुनुपर्छ भन्दा अहिले वनले चाहिँ 46% जङ्गल भयो भनिसक्यो। के त 46%? एडिएसमा 40% लेखेको छ। अनि त्यहाँपछि खेतमा बुट्टा आयो भने 46% जङ्गल हुने, जङ्गलको आवश्यकता छैन हामीलाई। अब यस्ता सामुदायिक जङ्गलहरू नचाहिने बुट्टा फाँडेर एग्रिकल्चर गर्नुपर्छ। अनि नम्बर 4 के छ भन्दाखेरि अब हामीले चाहिँ अहिले सर्वप्रथम चाहिँ जुन सिँचाइ हो, शिक्षा सिँचाइको यहाँ कुरै आएन, महाकाली सिँचाइको कुरै आएन, चितवनको सिँचाइ फेल भएको कुरै आएन, भगवती सिँचाइको कुरै आएन। यस्ता कुराहरूलाई प्रायोरिटी अर्डरमा राखेर चाहिँ हामीले लानुपर्छ। सिँचाइ पहिलो कुरो हो जुन नेकपा एमाले पहिला पनि लेखेको छ घोषणापत्रमा। र अर्को कुरो के हो भन्दा प्लटिङको कुरा। प्लटिङ भन्ने कुरो हो, अस्ति चितवनमा चाहिँ 80जना चाहिँ प्लटरहरूको भेला भएर यहाँ चाहिँ सर्वोच्च अदालतको मुद्दा हाल्ने भन्दैछ। एक साथमा चाहिँ न्यायाधीशलाई घुस खुवाउने अरे, अनि त्यहाँपछि प्लटिङ गरेर यस्ता कागजले ल्याएर हाल्नुपर्छ जेलमा। अब प्लटिङ गर्नु बन्द गर्नुपर्छ। हामीले त्यो भन्नुपर्छ कम्युनिस्ट हुन् भने। उही पुँजीवादी उही काङ्ग्रेसमा पछि लाएर के भन्छ काङ्ग्रेसले भनेर हुन्छ, फरक हुनुपर्छ हाम्रो घोषणापत्र हो। र त्यस्तै भएको कुराले के हुन्छ भन्दा अब अहिले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना यी छन् हाम्रा साथीहरू र जुन काम गरिराखेका छ एकदम मिनिमम र यसले चाहिँ खासै ठुलो केही उपलब्धि दिन सकेका छैन। अब त्यहाँ कर्मचारी पनि छैनन्, उनलाई मात्रै दोष लाग्ने कुरो पनि छैन। र त्यस्तै गरेर 2012मा हाम्रै अध्यक्षलाई सी जिनपिङले भेटेर के भन्नुभयो भन्दा वाट एभर एमाउन्ट अफ सिट्रस क्यान यु प्रोड्युस आई विल कन्ज्युम इट इन तिब्बत भनेर भन्नुभएको छ। हामीले के गर्यौँ अहिलेसम्म? जति पनि चाहिँ हामीले अमिलो गरेर चाहिँ उत्पादन गर्न सक्छौँ तिब्बतले खाइदिन्छ भन्नुभएको छ उहाँले। फाइटोसेन्ट्री चाहिँ एस्पेक्टमा मैले मद्दत पनि गर्छु भन्नुभएको छ। यस्ता यस्ता विशाल चाहिँ सम्भावनाहरू छन्, हामीले सम्भावनालाई खेलाउनु पर्छ। धनीको छोरो धनी किन बन्ने? धनी व्यक्ति धनी बनाउनलाई राज्यले उसको जीवनकालभरि कति धनी हुन सक्छ त्यसलाई धनी बनाउनका लागि राज्यले सोही अनुसारका नीति नियम सुविधा दिनुपर्छ।
तर जो उसको छोरा उसको सन्तति त्यसमा उसको योगदानै छैन त्यो धनी भएर किन जन्मिने? जसरी राजाको छोरा राजा हुनु अवैज्ञानिक थियो त्यसरी नै धनीको छोरो धनी हुनु पनि अवैज्ञानिक छ। यो धनीको छोरो धनी हुने सिस्टम जबसम्म हामीले तोड्न सक्दैनौँ, यो भूमिसँग जोडिएका चिजहरू पनि हामी नियन्त्रण गर्न सक्दैनौँ। त्यसै गरी समाजवादको जुन हामी परिकल्पना गरेका छौँ, कृषिको विकासको कुरा गरिरहेका छौँ, समग्र अर्थतन्त्रको सुधारको कुरा गरेका छौँ, यो हुन सक्दैन। तपाईँको हुनाले अब अध्यक्षज्यूले के नेतृत्व गर्नु पर्यो भने धनीको छोरो धनी बन्ने होइन कि त्यो छोरो धनी बन्ने चाहिँ बनाउनुहोस्। भएको कारणले धनी बन्ने सिस्टम चाहिँ जहिलेसम्म हट्दैन तहिलेसम्म देशमा केही हुनेवाला छैन। धन्यवाद। प्रसाद बराल हो। कर्णाली प्रदेशले मलाई यो जयन्तीको पहिलो युवा वैज्ञानिक भएर सम्मानित गरेको र यसैमा पनि अहिले पिएचडी गर्दै हो। लगभग कुराहरू यसमा आइसक्यो। खासै कुराहरू भन्दा पनि यसमा केही कुराहरू मैले जोडेँ। यो कृषिमा हामीले के गर्न सक्छौँ भन्ने कुरा हो। कृषिमा अहिले एउटा कुरा छ, हामी यो जङ्गलको कुरा पनि आएको छ। कृषिमा कृषि गर्नको लागि कृषि मात्रै हामीले गरिरहेका छौँ, तर कृषिको समस्या के भइरहेको छ भन्दाखेरि योभन्दा पहिले पनि हामीसँग कुरा आइसकेको छ। जुन हामीले नेपालमा कृषि भन्छौँ, हामीले लास्टमा कृषिसँग कम्पिटिसन गर्ने भनेको चाइना र इन्डियासँग हो। त्यो ठाउँमा केही बिरुवाहरूलाई त्यहाँ कृषिमा राखेको छ जो नेपालले नीति नियमले हाम्रो कृषिमा राखेको छैन। त्यो नराखेको कारणले हामी इन्डिया र चाइनासँग कम्पिटिसन गर्न सक्दैनौँ। हाम्रा कृषक माथि आउन सक्दैन नम्बर 1 नीतिमा। अर्को कुरा यो अघि हाम्रो डाक्टर उपजीले पनि भन्नुभएको थियो, यो तेलको कुरा गर्नुभएको थियो। पाम ओइल होइन, यस्ता हामीसँग 50वटा ओइल छन् जो हाम्रो देशमै उत्पादन गर्न सक्छन्, हामीले उत्पादन गर्न सक्छौँ। तर त्यसमा एउटा मात्रै समस्या के छ भन्दाखेरि नेपाल सरकारले त्यसलाई कृषिमा राखेको छैन। इन्डिया चाइना अरू देश सबैले कृषिमा राखेको छ र तिनीहरूले सेवा सुविधा पाउँछन् र त्यो देशमा व्यापार गर्न सजिलो छ। त्यही भएर उताबाट पाम ओइल यहाँ आएको, यहाँबाट लेभलिङ भएर उता गएको भन्ने कुरा आएको छ। त्यो भएर यस्ता तेलहरूलाई पनि हाम्रो देशले अथवा हाम्रो नीति नियमले यसलाई कृषिमा राखिदियो भने अझै राम्रो हुने जस्तो लाग्छ। अर्को कुरा जो जङ्गलको कुरा छ, जङ्गल अलि हाम्रो यो 47% भन्ने कुरा आएको छ। जङ्गललाई हामीले सदुपयोग गर्न सक्छौँ। कुन हिसाबले सक्छौँ भन्दाखेरि जङ्गल र मान्छेको बिचमा समन्वय भयो भने त्यो बाँचो जङ्गल हाम्रो घरमा जो बाँचो भएको जङ्गलमा हामीसँग जडीबुटी यस्ता जडीबुटीहरू छन्, यस्तो कृषि गर्न सक्छौँ। जस्तै श्रीखण्ड, अगरुड, रक्तचन्दन र सुगन्धित तेलहरू। सुगन्धित तेल भन्नुको मतलब जो सन्चो भन्छ त्यसलाई सुगन्धित तेल भन्छन्। त्यो तेलको जडीबुटी त्यो उत्पादन हामी नेपालमै गर्न सक्छौँ, यही गर्न सक्छौँ। त्यसले अन्तर्राष्ट्रिय बजार यो जति हामीले जडीबुटी अथवा कृषि गरेका छौँ त्यसको भन्दा काफी हाई भ्यालु छ। त्यसमा हामीले हाम्रा कृषकलाई किन आकर्षित गर्न नसकेका र नीति नियम किन बनाउन नसकेका भन्ने कुरा राख्दै धन्यवाद हजुरले। हलो छोडे कमाएकाले थलो छोडे भनेर भन्नुभयो उहाँले। अब यसको आशय मैले व्याख्या गर्नु पर्दैन। अर्को मेरा पूर्वजहरूले के भन्नुभएको थियो भने खेती बिग्रियो कुनाकानी, मान्छे बिग्रियो जाने यो भन्नुभएको थियो। अब म यसबाट चाहिँ के भन्न खोजिरहेको छु त भन्दाखेरि हामी सबैलाई यस कारणले नेपालको कृषि बिग्रदैछ र स्वाधीन अर्थतन्त्रको निर्माणमा कृषिको भूमिका अहम छ र यो एउटा महत्त्वपूर्ण हुन सक्छ भन्ने कुरा चाहिँ राष्ट्रिय यो जीडीपीमा कृषिले गरेको योगदानबाट प्रष्ट छ। त्यसकारण चाहिँ यति महत्त्वपूर्ण विषयलाई जुन यो व्यथितिको राजनीतिले नजरअन्दाज गरेर अन्डरमाइन गरेर जुन नीति निर्माण तहमा पुग्दाखेरि यसलाई व्यवस्था गर्यो, त्यसको उपज हो। प्लिज कृपया त्यसलाई चाहिँ आफू पहलमा हुँदाखेरि, आफ्नो पहुँचमा हुँदाखेरि त्यसलाई चाहिँ अलिकति चाहिँ ख्याल गरेर विज्ञहरूको अब के भइदिँदो रहेछ भन्दाखेरि चाहिँ अब तितो लाग्ला। मन्त्रीज्यू हुँदा बित्तिकै कृषिको विषयमा पनि उहाँ 90% उहाँ जान्ने भइहाल्यो। उहाँको कुरा हामीले सुन्ने मात्रै पर्ने। अनि 9% जति उहाँका चाहिँ सल्लाहकार छन् नि, हो उनले जान्ने। हामी 1%मा अब कहिले पालो आउँछ कहिले आउँदैन भेट्दै नपाइने हो। यस्तो परिस्थितिलाई प्लिज अन्त गरौँ, तब मात्र हुन्छ। कृषि कसरी क्षेत्रले हामीलाई थाहा छ, टाइम दिनुहोस्, हामी समाधान गर्न सक्छौँ। धन्यवाद। मलाई अत्यन्तै खुसी लागेको छ। एउटा कार्यपत्रको प्रस्तुति हामीले सुन्यौँ। मैले पनि कार्यपत्रको प्रस्तुति सुने, त्यसमाथिका संक्षिप्त टिप्पणीहरू पनि सुने र कृषि वैज्ञानिक साथीहरूका विचारहरू पनि सुने र खुद व्यवसायमा संलग्न केही साथीहरूका
यहाँ 3 जना साथीहरू मात्रै होइन, अरू साथीहरू पनि केही व्यावसायिक ढङ्गले प्रस्तुत हुनुभएका साथीहरू, उहाँहरूको पनि कुरा सुने र खुसी लाग्यो। मानिस वा जुनसुकै जीवलाई पनि जीवित रहनका लागि खानेकुरा चाहिँ चाहिन्छ। जीवनको पहिलो शर्त नै खानेकुरा हो। त्यसर्थ जीवनका लागि सबभन्दा पहिलो चाहिने कुरा भनेको खानेकुरा, जो कृषिबाट प्राप्त हुन्छ। हामीलाई बाँच्नका लागि, स्वस्थ निरोगी रहनका लागि हाम्रा पूर्वजहरूले नै भने आहार, विहार, आराम। हामीलाई आहार चाहिन्छ, विहार भनेको व्यायाम चाहिन्छ र आराम चाहिन्छ। तीनटा चिजको सन्तुलनबाट जीवन चले आउँछ। आहार त्यसमध्ये पहिलो कुरा हो। आहारको हिसाबमा खानेकुरा, पानी र हावा, तीनटा चिजबाट जीवन चले आउँछ। बाँच्नका लागि तीनटा चिज चाहिन्छ, खानेकुरा चाहिन्छ, पानी चाहिन्छ र हावा चाहिन्छ। हावा नभएदेखि मान्छे 3 मिनेटमा मरिहाल्छ। त्यसै कारण प्रकृतिले हावा निःशुल्क उपलब्ध गराइदिएको छ सबै ठाउँमा, धनी गरिब नभनिकन, नत्र त गरिब त भुतुकै मर्थे। साह्रै महत्त्वपूर्ण छ हावा। एकछिन भएन भने मरिहालिन्छ। अक्सिजन एकछिन भएन भने मरिहालिन्छ। पानी 1-2 दिनसम्म, 2-3 दिनसम्म पानी नभएर पनि मान्छे बाँच्न सक्छ, त्यसपछि डिहाइड्रेसन हुँदै गएर मर्छ, केही दिनपछि मर्छ। तर खानाभन्दा पनि बढी पानीको महत्त्व छ। पानी भएन भने डिहाइड्रेसन हुन्छ र त्यसपछि खाना चाहिँ अलिक लास्टिङ गर्छ। त्यस कारण अनसन बस्ने मान्छे पानी खाएर बस्यो भने अलिक टिक्छ। हामी जेलमा बस्दाखेरि पनि त्यो अनुभव हुन्थ्यो। पानी नखाई बस्न खोज्यो भने छिटै सिद्धिन्छ मान्छे, र अनसन बस्दाखेरि पनि पानी खाँदै बस्यो भने चाहिँ डिहाइड्रेसन हुँदैन र टिक्छ। लामो समय अनसन जान्छ। हामीले ब्ल्याङ्केट म्यान भनेर आयरल्यान्डको, स्वतन्त्र आयरल्यान्ड के लागि आन्दोलन गर्दाखेरि ब्रिटेनका मान्छेहरू अनसन बसेका 103 दिन कसोसम्म पानी मात्रै खाएर बाँचेको हामीले पाएका थियौँ। अर्थात् खानाको असाधारण महत्त्व छ। त्यसकारण कृषिको जीवनका लागि सर्वाधिक महत्त्व छ। मोबाइल नचलाए पनि मान्छे बाँचेको थियो नि त। अहिलेसम्म त मोबाइल नचलाइकन सृष्टिको धेरै झन्डै करोडौँ वर्ष भयो। सृष्टिको मानवका रूपमा उत्पत्ति भएको 15 लाख वर्ष भयो। मानवका रूपमा भन्नाले अलिकति वनमानवको रूपमा 15 लाख वर्ष जसो भयो। त्यसपछि करिब 22-23 लाख 500 वर्ष जसो अगाडि जङ्गली जनावर समातेर, खास गरी कुकुर समातेर आफ्नो सुरक्षा र शिकारका लागि प्रयोग गर्न मान्छेले थाल्यो भन्ने इतिहास भेटिन्छ। इतिहास होइन कि यो अनुसन्धानात्मक कुरा हो। इतिहास त त्यस बेला थिएन। त्यसपछि करिब 13,000 वर्ष, 23,000 वर्ष अगाडिदेखि 13,000, 10,000 वर्षसम्म त मान्छे त्यही पशुपालक, साधारण पशुपालककै रूपमा रहँदै गयो। 13,000 वर्ष अगाडिबाट कृषितर्फ मान्छे पसेको देखिन्छ। अथवा बाँच्ने कोसिसका लागि जङ्गली कन्दमूल आदि इत्यादि खोज्ने, सङ्कलन गर्ने, त्यसबाट जीविका चलाउनेबाट पशुपालन गर्ने अनि मासु खाने जस्ता कुराहरू, दुध खाने जस्ता कुराहरू मान्छेले सिक्न थालेको चाहिँ अलिक वर्ष भएछ। करिब 15,000 वर्ष चाहन्छु नि भनौँ। त्यस यता मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ,
9500 वर्ष अगाडि पहिलोपल्ट गहुँको उत्पादन सुरु गरेको पाइन्छ। र जब मान्छे खेतीमा प्रवेश गर्यो, रुखबाट जमिनमा झर्यो लगभग 15 लाख वर्ष अगाडि जसो, त्यसपछि गुफाबाट छाप्रोमा आयो धेरै पछि, छाप्रोबाट पशुपालन र कृषिमा आयो धेरै पछि, र 10,000 वर्षको अवधिलाई, अहिलेसम्मको 10,000 वर्षको अवधिलाई लगभग आधुनिक अथवा इतिहासको प्राग ऐतिहासिक र ऐतिहासिक भनिन्छ। त्यो यो नयाँ जमानाको सुरुवात भयो जब मान्छे कृषिमा प्रवेश गर्यो। गहुँ, जौ, आलु जस्ता कुराहरूको खेती गर्न थाल्यो। त्यसपछि नयाँ युगमा प्रवेश गर्यो र मान्छे आधुनिक हुँदै आयो। यति लामो समयदेखि हामी कृषि क्षेत्रमा सङ्घर्ष गरिरहेका छौँ र पहिले त अरू क्षेत्रहरू हाम्रा थिएनन्, उद्योग थिएन, व्यापार थिएन, पर्यटन थिएन, सर्भिस सेक्टर थिएन, अरू सेक्टरहरू थिएनन्, इन्डस्ट्री थिएन। यो हजारौँ वर्षको 10,000 वर्षको हाम्रो अवधि चाहिँ कृषिलाई नै कसरी हामीले बाँच्ने, कसरी बढ्दो जनसङ्ख्यासँगै शहरीकरणसँगै थप कृषिको आवश्यकता, यस हिसाबले बढ्दै आयो र 20औं शताब्दीमा आएर हरित क्रान्ति र खास गरी प्रथम विश्वयुद्धले पैदा गरेको सङ्कटपछि र अझ खास गरी 1930 ताकको अन्तर्राष्ट्रिय यो आर्थिक मन्दी, डरलाग्दो आर्थिक मन्दीले सिर्जना गरेको समस्या, त्यससँग जोड्नका लागि कृषिको आधुनिकीकरण, मान्छे बाँच्नु त पर्यो पहिले, त्यसकारण कृषिको आधुनिकीकरण सुरु भयो र यसको पनि प्रयोग परीक्षण पहिले त गहुँकै उत्पादनबाट, उहिले पनि हामीले 9,500 वर्ष अगाडि गहुँ लगाउन सुरु गरियो, मानव जातिले गहुँ लगाउन सुरु गर्यो भने मैले त्यस्तै गरेर लगभग यति वर्ष 10,000 वर्षपछि आएर पनि फेरि मान्छेले गहुँबाटै कृषिको आधुनिकीकरणको सुरु गर्यो अभ्यास। हरित क्रान्ति यो सुरु भयो। मैले अब त्यस यताका कुराहरू कृषि वैज्ञानिकहरूका बिचमा केही थप भनिरहनु पर्ने आवश्यकता छैन। हामीले लामो समय कृषि क्षेत्रमा प्रयास गऱ्यौँ, हाम्रा पूर्वजहरूले प्रयास गरे, आज पनि हामी त्यस प्रयासमा छौँ। आज हामीसँग जति जमिन छ, केही कुराले हामी आत्तिनु पर्ने किन छैन भने हामीसँग जस्तो जमिन छ, जस्तो भूगोल छ, जस्तो प्रकृति छ, जस्तो भूगोल, मनोट, प्रकृति, वातावरण, हावापानी यो सबै चिज छ, यसले जमिन छ, पानी छ, उर्वरता छ, त्यसकारण हामीसँग समथर मैदान छ, पहाडहरू छ। पहाडको जमिनको उत्पादकत्वका लागि हामीले विभिन्न बाली विविधता लगायतका प्रश्नहरूमा सही सदुपयोग गर्न सकेका छैनौँ। बरु तराईको जमिनको हामीले अहिले गहुँ खेती, धान खेती, पाटा खेती, अरू खेतीहरूमा प्रयोग गर्न सकेका छौँ। पहाडको जमिन खासै प्रयोग गर्न सकेका छैन जसरी प्रयोग गर्न सक्ने हो। प्रकृतिले हरेक ठाउँलाई सदुपयोग गर्ने ठाउँ दिएको हुन्छ, मौका दिएको हुन्छ, तर हामी त्यसरी प्रयोग गर्न सकिरहेका छैनौँ। अब आज हामीले यस ढङ्गले प्रयोग गर्न अगाडि बढ्नुपर्नेछ। एउटा खाद्यान्नको पर्याप्तता, हामीले खाद्य सम्प्रभुताको कुरा गऱ्यौँ। एउटा राष्ट्रिय हिसाबले हाम्रो प्याटेन्ट राइटदेखि लिएर अरू कुराहरूले खाद्य सम्प्रभुता राष्ट्रिय स्तरमा, अर्को वैयक्तिक स्तरमा।
खाद्य सुरक्षा, खाद्य सम्प्रभुता र मानव अधिकारको पहिलो शर्त खान पाउनुपर्छ भन्ने हो। आत्मनिर्भरताको पहिलो शर्त पनि खाने लाउने स्थिति छ भने त आत्मनिर्भर पहिलो कुरा त भइगयो नि, बाँच्ने कुरा त भइगयो। त्यस कारण पहिलो शर्त हो खाद्यान्न, खाद्य वस्तु, खाद्य पदार्थ, जसभित्र अन्न, खाद्यान्न, खाद्य वस्तु अथवा सागसब्जी, फलफुल, माछा मासु, दुध, दुग्ध पदार्थ आदि यी कुराहरू पर्छन्। यो पहिलो शर्त हो। यसका निम्ति हामीले पर्याप्त कृषि उत्पादन कसरी बढाउने, उत्पादन बढाउँदा त्यो नाफामूलक ढङ्गले, आकर्षण किन छैन भने नाफामूलक छैन कृषि, पुरानो निर्वाहमुखी परम्परागत र एक्सटेन्डेड टाइपको गर्नलाई अब जमिन छैन हामीसँग र सघन कृषि प्रणालीमा जानका लागि प्रविधि हामीसँग भइरहेका छैन। त्यसकारण यो अलिक हामीले फार्मिङ सिस्टमतिर, अलिक प्लटिङ सिस्टमतिर, ठुला ठुला प्लटहरू त्यस्तो निर्माण गर्ने कुरातिर र अघि साथीहरूले राम्रो सुझावहरू दिनुभएको छ, सहकारी मार्फत अथवा छिमेकका एक ठाउँमा एकै खालका बालीहरू लगाउने मार्फत, त्यस्ता कुराहरू मार्फत हामी अगाडि जानुपर्छ। यी चिजहरू हामीले गर्दै र विभिन्न क्षेत्रमा हरेक बाली नालीको उत्पादन, कृषिको उत्पादनदेखि लिएर, फलफुलको उत्पादनदेखि लिएर, पशुपालनका क्षेत्रमादेखि लिएर, सागसब्जीको क्षेत्रदेखि लिएर यी विभिन्न क्षेत्रमा जानु पर्यो। र वनको क्षेत्रमा पनि हामीले थुप्रै कुराहरू, वनलाई अत्यधिक सदुपयोग गर्न सक्छौँ। हामी विभिन्न देशमा गयौँ भने वन कृषि वन छन्, सुन्तला वन, कटहरका वन, आँपका वन, वनै जस्तो छ बगैँचाहरू। यति विशाल विशाल छन् कि त्यो वनको काम त त्यसले गरिहाल्छ नि, अक्सिजन दिने काम त्यसले गरिहाल्छ नि, र आम्दानी पनि धेरै दिन्छ। यसरी कृषि वनतर्फ हामी जाने, केसु नट्स, काजु लगाउने, काजुको पनि बनाइ हुन्छ, कटहरको पनि बनाइ हुन्छ, मसलाको वन हुन्छ। यही श्रीलङ्कामा हामीले यदि क्यान्डीभन्दा मास्तिरपट्टिको जङ्गल हेऱ्यौँ भने त्यो जङ्गल मसलाको वन छ, त्यो मसलाको जङ्गल, मसलाको वन। यस्ता कहीँ मसलाका वन छन्, कहीँ केका वन छन् र फलफुलहरू लगाइएको छ। यसरी कृषि वनको रूपमा लान सक्छौँ हामी, जसबाट किसानले फाइदा पनि लिन सक्छ र विभिन्न वन क्षेत्रलाई, वन क्षेत्र भनेर यत्तिकै राख्ने होइन, किसानलाई कन्ट्र्याक्टमा दिन सकिन्छ, उनीहरूलाई नै उनीहरूले लाभ लिन सक्छन्। रुख सरकारको हुन्छ, फलफुल जति किसानको हुन्छ। सरकारलाई चाहिएको त आखिर अनि नचाहिने खालका रुखहरू लगाउँदाखेरि पनि सरकारले प्राप्त गरिराखेका हुन्छ नि त, त्यो सन्तोषै मानेको हुन्छ भने वन त पाइहाल्यो नि उसले। आँप घारी लगाइदियो भने, बिजु आँप लगाइदिने हो भने ठुल्ठुला रुख पनि हुन्छ, धेरै वर्ष पनि चल्छ। यसरी अघि यहाँ चर्चा पनि चलिसकेको छ। हामीले ध्यान दिनुपर्ने कुरा के छ भने नयाँ विज्ञान र प्रविधिको प्रयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। उत्पादन र उत्पादकत्व वृद्धि गर्दा उत्पादनमा लागत, यो पशुपालनमा होस् कि मत्स्य पालनमा होस् कि कृषिमा होस् कि, उत्पादनमा लागत न्यून गर्ने, प्रतिफल अधिकतम गर्ने, लागत न्यूनतम गर्ने। न्यूनतम लागतमा अधिकतम प्रतिफल, टेक्नोलोजीको प्रयोग त्यसका लागि त हो। के का लागि टेक्नोलोजीको प्रयोग के का लागि भन्दा न्यूनतम लागत अधिकतम प्रतिफल। हाम्रो तरिका त्यो हुनुपर्छ, चाहे पशुपालन होस् चाहे अरू चिजमा होस्। अर्को पक्ष सँगसँगै के छ भने हामीले उत्पादन र उत्पादकत्व वृद्धि मात्रै होइन, जसो तसो होइन, जस्तो तस्तो खाना होइन, हामीलाई स्वस्थ र निरोगी रहनका लागि ब्यालेन्स डाइट मात्रै भएर हुँदैन, स्वस्थ डाइट चाहियो। यो पनि छ, त्यो पनि छ, फलफुल पनि छ, सब्जी पनि छ, दाल पनि छ, तरकारी पनि छ, सबै छ, माछा मासु छ, दुध छ, तर कति हेल्दी छ त्यो? यदि पशुले स्वस्थ घाँस खान पाएन, स्वस्थ दाना खान पाएन भने ऊ आफै
अस्वस्थ भएको हुन्छ। अस्वस्थले कस्तो दुध दिन्छ हामीलाई? अस्वस्थ दुध दिन्छ। अस्वस्थ दुध खाएपछि हामी अस्वस्थ हुन सक्छौँ। अनि धानलाई नै हामीले लगेर फेदमा रासायनिक, टुप्पामा रासायनिक, अनि ऊ आफैले स्वस्थ खान पाएको छैन त उसले कस्तो दिन्छ हामीलाई प्रतिफल भन्दा? अस्वस्थ दिन्छ। त्यसकारण आज किडनी फेल आम रूपमा किन भइरहेको छ? पेस्टिसाइड। क्यान्सर व्यापक बढेको छ किन? पेस्टिसाइड, केमिकल फर्टिलाइजर र पेस्टिसाइड। त्यसकारण हामीले के गर्नुपर्ने छ भने अर्ग्यानिकतिर पनि जानुपर्ने छ। हेल्दी फुड प्रोडक्सन हामीले बढाउनु पर्नेछ, तर हेल्दी बढाउनु पर्नेछ। हाम्रा पोलिसीहरूमा ध्यान दिनुपर्ने प्रमुख कुराहरू यी हुन् भन्ने मलाई लाग्छ। हामीले हेल्दी र अर्को कुरा के भने दुर्घटना निम्ति नै गरी उताउलिएर पनि जानु हुँदैन। श्रीलङ्कामा देख्यौँ हामीले, अर्ग्यानिक श्रीलङ्का भन्ने नारा दिन खोजे उनीहरूले, तर विदाउट एनी प्रिपरेसन, पूर्वाधारको तयारी गरेको छैन। कम्पोस्ट प्राङ्गारिक मलको पर्याप्तता छैन अथवा उत्पादनै गरेको छैन। अनि केमिकल फर्टिलाइजर र डिपिए के प्रयोग गर्दिन भनेर भनेको छ। केमिकल फर्टिलाइजर प्रयोग नगर्ने, डिपिए प्रयोग नगर्ने, प्राङ्गारिक मल छैन। अब त्यसो भएपछि अनि क्राइसिस, अनि उत्पादन स्वाटै घट्यो। यो केमिकल फर्टिलाइजरले, रासायनिक मलले माटोलाई अत्यन्तै बिमारी बनाएको छ। त्यो बिमारी माटोलाई स्वस्थ बनाउन समय लाग्छ। एकैछिनमा त्यो स्वस्थ भइहाल्दैन। त्यो बिमारी माटोलाई हामीले स्वस्थ बनाउनु छ। बिमारी माटो स्वस्थ नभएपछि त त्यहाँबाट उम्लेको घाँसपात पनि अस्वस्थ हुन्छ, पशुपालन पनि अस्वस्थ हुन्छ। हामी अलिक म युवा हुँदाखेरि हाम्रा खेतमा माछै माछा हुन्थ्यो। खेतका गराहरूमा माछा हुन्थ्यो। अहिले खोलामा पनि हुँदैन। खोलामा त माछै माछा हुन्थ्यो। खोलामा मात्रै होइन, खेतमा, हाम्रो त खेतका गरामा हामी ढोक्सा भन्ने हुन्थ्यो, ढडिया भन्छन्, ढोक्सा भन्छन्। त्यो खेतका गरामा ढोक्सा थाप्थ्यौँ र माछा मार्थ्यौँ पहिले। अब के को ढोक्सा नि, भ्यागुता पनि पर्दैन। माछा त हरायो। त्यो खेतमा हुने माछा कहाँ गयो? त्यो किनभने बाँच्न सक्ने स्थिति नै छैन। जब एउटा जीव जानिकन हामी देखिराखेका छौँ, एउटा जीव खोलामा बाँच्न छोड्यो, पानी भएका तालहरू तलाउहरूमा बाँच्न छोड्यो, खेतमा आउँथ्यो त्यहाँ बाँच्न छोड्यो, नहर पैनीहरूमा आउँथ्यो त्यहाँ बाँच्न छोड्यो भने अब हो त्यही जमिनबाट उब्जिएको चिज जहाँ एउटा जीव मरिराखेको छ। यो त कस्तो हो भनेदेखि मच्छरको धुप बाल्छौँ नि, मच्छर सानो भएको हुनाले मर्छ, हामी मर्दैनौँ नि। हामी मर्दैनौँ किनभने हामी अलिक ठुला बलिया छौँ। मच्छर बिचरा सानो छ, त्यस कारण पुग्लुका मर्छ। तर त्यसले हामीलाई असर नगर्ने त होइन नि, असर त त्यसले गर्छ। त्यो ग्यास जुन विषादी आएको हुन्छ त्यसले। त्यस्तै गरेर हामीले चाहिँ यसको अहिले म लामो कुराहरू भन्न चाहन्न। हाम्रो सम्पूर्ण रूपमा हामीले खाने आहार, हाम्रो किचन चाहिँ सबभन्दा ठुलो औषधालय, बाँच्ने जीवन बाँच्ने सबभन्दा ठुलो औषधालय के हो भन्दा किचन हो। किचनमा हामी हेल्दी फुड खान्छौँ, निरोगी फुड खान्छौँ भने हामी निरोगी हुन्छौँ। अब अहिले किन अत्यधिक क्यान्सर, अत्यधिक किडनी फेलर, अत्यधिक अर्ग्यान फेलर, अत्यधिक अरू बिमारीहरू किन हुन्छ भने हामी विषादीयुक्त खाना खाइराखेका हुन्छौँ। लौकामा इन्जेक्सन दिएर पागल बनाएर ठुलो बनाइदिया हुन्छ। अनि त्यो खाएपछि त्यो खानै नहुने चिज हामी खाइराखेका छौँ। साधारण अलिकति पैसाको लोभले प्रयोग गर्नै नहुने विषादी त्यसभित्र प्रयोग गरेर इन्जेक्ट गरेर त्यसलाई ठुलो बनाइराखेका हुन्छौँ हामी। त्यसो गरेपछि त्यसको असर त हाम्रो स्वास्थ्यमा त पर्छ नै। त्यस कारण हामीले हेल्दी फुड, पर्याप्त फुड, हेल्दी फुड, यसमा ध्यान दिनु पर्यो। आजको हाम्रो छलफलको विषय सन्दर्भ, चाहे त्यो हामी अन्नबालीमा जाउँ,
चाहे सागसब्जीमा जाउँ, चाहे फलफुलमा जाउँ, चाहे पशुपालनमा जाउँ, चाहे मत्स्यपालनमा जाउँ, जतासुकै जाँदा पनि, अथवा जडीबुटी त झन् साह्रो, जडीबुटीलाई जडीबुटी हुन दिनु पऱ्यो नि। अब विषादीयुक्त चिजहरू त्यसमा प्रयोग भएको छ भने जडीबुटी कसरी होला? त्यसकारण हामीले जडीबुटीको खेती गर्दा मेरो सुझाव के छ भने साथीहरूलाई, यद्यपि म साइन्टिस्ट होइन, तर यदि अर्ग्यानिक फिल्ड छैन भने, यदि हेल्दी सोइल छैन भने, स्वस्थ माटो छैन भने त्यस्तो ठाउँमा जडीबुटीको खेती नगरौँ। किनभने त्यो आफै विषादीयुक्त भएको हुन्छ के जडीबुटी। त्यसमा पनि खाने जडीबुटी चाहिँ लगाउने, अघि तेल आदिको कुरा गर्दै हुनुहुन्थ्यो नि, बाहिर लगाउने भन्ने खालको तेल, त्यस्तोको अलिकति होला। तर त्यो पनि जस्तो हामी बिजुलीको तेल भन्ने गर्छौँ, यो उसमा लगाउने तेलहरू, ट्रान्सफर्मरहरूमा लगाउने तेलहरू, प्रयोग गर्ने तेलहरू, बिजुलीको तेल, त्यो अत्यन्त पातलो हुन्छ र त्यसले छेडेर जान्छ। शरीर दुखेको हरेको छ, घुँडा दुख्यो भने, गोली आँखला दुख्यो भने त्यस्तोमा दल्ने चलन थियो उहिले उहिले जानकारीका अभावमा। तर त्यो लगाएपछि त्यसले क्यान्सर लगभग गर्न अनिवार्य छ, किनभने त्यो असाध्यै विषादयुक्त हुन्छ त्यो बिजुलीको तेल भन्ने चिज। त्यस कारण त्यो लगाउनै हुँदैन। त्यो हामी कसैले प्रचार गरेको त छैन त्यो बिजुलीको तेल भनेर गाउँघरमा पनि लगाउने चलन छ, घुँडाहरूमा लगाउने चलन छ, दुखेको ठाउँमा लगाउने चलन छ। एकछिन त आराम भए जस्तो हुन्छ, तर त्यसले पेनिट्रेट गरेर भित्र चाहिँ के गरिदिन्छ, क्यान्सराइटिस गरिदिन्छ। यसो त हामीले लङ टर्ममा पनि बढी उत्पादन गर्न खोज्यो, बढी उत्पादन गर्न खोजेको कुरा, लाभ लिन खोजेको कुरा, त्यो लाभ चाहिँ औषधिमा खर्च गर्दा भरे घाटा पर्छ। त्यस कारण फाइदा लिन खोजेको कुरा औषधिबाट घाटा पर्छ। त्यस कारण पछि दुर्गामी रूपमा स्वास्थ्य पनि बिग्रिने, औषधिबाट खर्च पनि हुने भन्दा पहिले हामीले खाद्य पदार्थ उत्पादनमा, स्वस्थ खाद्य पदार्थमा ध्यान दिनु पर्यो। वन जङ्गलका कुराहरूमा हामी त्यसै गरी जान सक्छौँ। सामुदायिक वनहरूसँग सहकार्य गर्न सक्छौँ। हामीले अरू कृषि वनतर्फ सरकारको वन मन्त्रालय आदिसँग परामर्श गर्न सक्छौँ। स्थानीय तहहरू, सहकारीहरू यस्ताहरूसँग मिलेर जान सक्छौँ। किसानहरूलाई सङ्गठित गर्न सक्छौँ। र म अगुवा किसान साथीहरूलाई र हाम्रा कृषि वैज्ञानिक साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले गुरुको रूपमा, प्रशिक्षकको रूपमा आफ्नो नलेज ट्रान्सफर गरिदिनुहोस्। कसरी गर्न सकिन्छ नलेज ट्रान्सफर? यसलाई एउटा खालि तपाईँ सरकारी अफिसमा, कार्यालयमा काम गर्नुहुन्छ भने त्यहाँ मात्रै होइन, नलेज ट्रान्सफर तपाईँले तपाईँको घरलाई पनि, तपाईँ कृषि वैज्ञानिक हो भने तपाईँ कहाँ के फलाइराख्नुहोस्, तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ। यदि सहरमा हुनुहुन्छ भने सहरमा पनि तपाईँले तला खेतीदेखि, कौशी खेतीदेखि, गमला खेतीदेखि अनेक गरेर आफूलाई नमुनाको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। यसरी फलाउन सकिन्छ र आफ्नै घरमा फलाएको सब्जीले आफ्नो परिवारलाई पुर्याउन सकिन्छ। सबभन्दा विषाक्त अहिले सोझै पेस्टिसाइड हालेको सब्जी छ है। अरू त बरु अलिकति एक प्रकारको केमिकल चेन्ज भएर आउँछ नि, धानको त माटोमा हाले हुन्छ, त्यसबाट अलिकति केमिकल चेन्ज भएर आउँछ। फरक के पर्दो रहेछ भने, जस्तो यो पूर्वपट्टिको पहाड छ नि, के अरे फुलचोकी, फुलचोकीमा युरेनियम पाइन्छ। युरेनियम पाइन्छ तर बोट बिरुवा र घाँसमा, झारमा, पातमा इत्यादिमा असर छैन। त्यहाँ आएको घाँस चरेर, त्यो घाँसमा छैन, घाँस चरेर पशुमा पनि छैन, किनभने त्यो युरेनियमको असर चाहिँ त्यति ट्रान्सफर गरेको छैन खानेकुराहरूमा। त्यस कारण त्यहाँ चरेको पशुको, त्यहाँ काटेको घाँसको, त्यहाँ खाएको घाँसको अथवा त्यहाँ फलेको फलको त्यसमा कुनै युरेनियमको त्यो असर छैन। अर्थात् अलिकति फरक पर्दो रहेछ। सागमा चाहिँ, सब्जीमा चाहिँ डाइरेक्ट प्रयोग गरिन्छ। त्यस कारण यो बहुत खतरनाक छ। यसलाई कसरी हामी हतोत्साहित गर्न सक्छौँ? अवेरनेसको प्रश्न यसमा
अत्यन्तै महत्त्वपूर्ण छ। जागरणको प्रश्न कति जागरुक गराउन सक्छौँ हामीले किसानहरूलाई। त्यसकारण अलिकति तरिका बदल्ने हो भने त्योभन्दा बढी उत्पादन प्राङ्गारिक मलबाट माटोको उपचार गरेर माटोको नयाँ ढङ्गले, बिमारी माटो अहिले त सबै माटो बिमारी छ र माटो इज गोइङ टु डाई। अलिक वर्षपछि अघि कार्यपत्रमा आयो क्या, केही वर्षपछि संसारको 30 वर्ष कति पछि चाहिँ नि सायद संसारको आधा माटो चाहिँ उर्वरता नभएको हुन्छ, उर्वरता नभएको डेड हुन्छ। मृत भइसकेपछि प्रजनन हुँदैन, मृत भइसकेपछि उत्पादन हुँदैन। त माटो चाहिँ बिमारी छ र मृत्युतर्फ बिमारी भएपछि त कि निको हुनेतिर जानु पर्यो कि मर्नेतिर जानु पर्यो। हाम्रो माटो चाहिँ मृत्युतर्फ जाँदैछ। त्यसकारण माटोलाई मृत्युतर्फ जानबाट जोगाउन। माटो यस्तो चिज हो जसले आफूमा रूपान्तरित गरेर हरेक चिजलाई नयाँ जीवन दिन्छ, नयाँ चिजमा रूपान्तरण गर्छ। त्यही नै मृत्यु भयो भने अनि सिद्धिएन। ब्याक्टेरिया नभएको माटो भयो भने मरेन, सिद्धियो नि त। लाइफ नभएको माटो भएपछि त होइन सर, धुलो हो। त्यसो भएर खरानी मल हुन्छ, खरानी मल हुन्छ, खरानीमा जीव हुन्छ, जीवन हुन्छ खरानीमा। तर माटो मर्यो भने खरानी जति पनि हुँदैन। खरानी त फेरि माटोमा परिणत हुन्छ। तर माटो मर्यो भने त्यसलाई फेरि अर्कै प्रक्रिया, अर्कै सिलसिला मात्रै भ्याउन सकिन्छ। त्यो त डेजर्ट हुन्छ, डेजर्ट भन्दा पनि खतम हुन्छ। त्यसर्थ हामीले माटोलाई मर्नबाट जोगाउँ। र मर्नबाट जोगाउने कुरा के हो भने अहिलेदेखि खाद्य पदार्थ अथवा खानेकुराहरू, हाम्रो वनस्पति, हाम्रो खानेकुरा, हाम्रा सबै कुराहरूलाई स्वस्थ, किनभने हामीले इन्डस्ट्रीको, हामीले अरू क्षेत्रको, ट्रेडको, कमर्सको, टुरिज्मको अथवा अरू सेक्टरको यसरी इन्कम बढाउनु पर्दछ। सर्भिस सेक्टरको इन्कम यसरी बढाउनु पर्छ कि कृषिको असाधारण हुँदैन उसको। कृषिको थोरै मात्रै हामीले भेल्यु एड गर्न सक्छौँ, अरू चिजमा त थुप्रै भेल्यु एड गर्न सकिन्छ नि। त्यसकारण आम्दानी, राष्ट्रिय आम्दानी, राष्ट्रिय आयको कति प्रतिशत कृषि भन्दा अहिलेभन्दा 4 गुणा बढी कृषि उपज बढाउने। राष्ट्रिय आयमा कृषि क्षेत्रको योगदान कति प्रतिशत भन्नुभयो? 34 कि 36? 26-27। अच्छा, त्यति % छ भने त्यसलाई हामीले कृषिको योगदानलाई घटाउने, कृषि उपज बढाउने, कृषिमा संलग्न व्यक्ति घटाउने र कृषि उपज बढाउने। अघि जस्तो स्लाइडमा हामीले हेऱ्यौँ, पहिले थोरै गाई पाल्दा 20-25वटा गाई पाल्दा 15-20 जना काम गर्ने मान्छे थिए। अहिले 220वटा गाई पाल्नुहुन्छ, 3 जना मात्रै मान्छे सहयोगी छन् उहाँहरूसँग। अथवा उहाँहरूले मेसिनीकरण गर्नुभएको छ, प्रविधिको प्रयोग गर्नुभएको छ। यसले के देखिन्छ भने हामीले प्रविधिको प्रयोगमा जोड दिनु पर्यो। त्यहाँ संलग्न हुने जनशक्ति, म्यान पावर घटाउनु पर्यो, जसबाट एउटा प्रमुख कुरा त लागत, उत्पादनमा लागत घट्ने कुरा चाहिँ एउटा त म्यान पावरको कुरा हो। म्यान पावरको बढी प्रयोग हुने, त्यो प्रयोगलाई घटाउने कुरा हो। त्यो कसरी गर्छ भन्दा प्रविधिको प्रयोगबाट गर्छ। त्यसकारण प्रविधिको प्रयोग गरौँ। नस्ल सुधार हामीले गाईको नस्ल सुधारको त कुरा सुन्यौँ हामीले। गहुँको नस्ल सुधार होला, अर्को नस्ल सुधार होला, अरू चिजको नस्ल सुधार होला। खालि पशुको मात्रै होइन कि अरू बालीनालीको पनि हरेकको चाहिँ नस्ल सुधार हुन्छ नि त। त्यसको नस्ल सुधार, हाइब्रिड कसरी गर्न सकिन्छ, यस्तापट्टि जाउँ। स्वास्थ्यमा ध्यान दिउँ, उत्पादकत्व बढाउँ र देशलाई पहिलो कुरा त आत्मनिर्भर बनाऊँ। अब हामी त सानो आर्थिक आत्मनिर्भर, सानो आर्थिक युनिट, पारिवारिक युनिटको
अर्थतन्त्र भएको ठाउँबाट आयो नि। जस्तो हामीकै घरमा चाहिँ के थियो भने हामी नुन बाहेक केही पनि किन्न पर्दैन थियो। आफ्नै खेतको आलीमा मास, बारीमा मकैपछि तोरी, थलामा गाई, भैँसी, बाख्रा, पाठा आदि इत्यादि, मल पनि त्यहीँ छ, अरू पनि त्यहीँ छ, सागसब्जी त्यहीँ छ, फलफुल त्यहीँ छ, सबै चिज त्यहीँ छ र जीविका त्यहीँबाट चलेको छ। जीविकामुखी भनेको त्यही त हो नि, बेच्ने सेच्ने केही छैन, जीविका चलेको छ। एक मानाको बन्दोबस्त भन्थे नि, अर्थ त थिएन त्यस बेला। एक मानाको बन्दोबस्तवाला अर्थतन्त्र, जहाँ नुन बाहेक केही किन्न पर्दैन थियो। त्यस स्थितिबाट अब हामी अलिकति मोडर्न एग्रिकल्चरलाई एक मानाको बन्दोबस्त या पेटकै समस्या धान्ने मात्रै कुराबाट अलिकति माथि उठाउन सक्छौँ, त्यसलाई कमर्सियलाइज गर्न सक्छौँ, व्यवसायिकमा लान सक्छौँ। त्यसलाई व्यवसायिकमा लान एउटा बजारको कुरा चल्यो यहाँ। अब बजारको हिजो जस्तो समस्या होइन, बजारको समस्या हिजो जस्तो होइन, किनभने आज मनाङको स्याउले बजारको धेरै गीत गाइरहँदैन। उसले वाइन फ्याक्ट्री पनि राखेको छ छेउमा, स्लाइस फ्याक्ट्री पनि राखेको छ। राम्रा स्याउ फलेको भन्दा अलिक कच्याकुचुक परेको स्याउ फल्यो भनेदेखि खुसी हुन्छन् उनीहरू, किनभने वाइन बनेर अलिक भ्यालु एड भएर पैसा धेरै आउँछ। अलिक यसो बिग्रेको भयो भने राम्रो दाना त अब वाइन बनाउनुतिर लानु भयो भने खानेतिर राख्नु पऱ्यो नि, सायद त्योभन्दा बढी चाहिँ वाइन बनाउँदै फाइदा होला। अर्थात् के छ भने इलामतिर पहिले के हुन्थ्यो भने खेत किन्दाखेरि खेत छेउको खोल्सी सित्तै पाइन्थ्यो, खोल्सीको कसले हिसाब गर्थ्यो र? अहिले खोल्सी किन्यो भने छेउको खेत बरु सित्तै पाइएला, किनभने खोल्सीमा चाहिँ बहुत फाइदा दिने अलैँची हुन्छ। त्यसकारण जमाना कसरी बदलिँदो रहेछ त भन्दा अब एउटा त ट्रान्सपोर्टेसन त्यहाँ पुग्दैछ जहाँबाट हामी निकास गर्न सक्छौँ, बजारसम्म पुर्याउन सक्छौँ वस्तुहरू। अर्को कुरो हामीले कृषिसँग सम्बन्धित अर्को उद्योग, हामीले एउटा अघि कुरा गऱ्यौँ नि, कृषिमा आधारित जनसङ्ख्यालाई अर्कोतिर ट्रान्सफर गर्नुपर्छ। ट्रान्सफर यसै डोकामा बोकेर लगेर अर्को ठाउँ सारेर हुँदैन, व्यवसाय अर्को स्थापना गर्नु पऱ्यो नि त्यहाँ। त्यो व्यवसायले ट्रान्सफर गर्छ। जस्तो उहाँले स्याउ खेती गर्नुभयो, स्याउ खेतीसँगै स्लाइस बनाउनुहुन्छ बेच्नुहुन्छ, वाइन बनाउनुहुन्छ बेच्नुहुन्छ, स्लाइस बनाउनेदेखि लिएर त्यसलाई सफा गर्नेदेखि लिएर धुनेदेखि लिएर अनेक खालको उहाँकोमा थुप्रै मान्छेहरूले रोजगारी पाउँछ। र स्याउ बिग्रियो बिकेन भन्ने समस्या भएन, बिकेन भनेदेखि पनि राम्रै हो, उहाँले वाइन बनाउनुहुन्छ, वाइन त आजको भोलि बिग्रिने होइन। अझ रक्सी बनाउनु भयो भने त 12 वर्षमा झन् महँगो, 18 वर्षमा झन् महँगो, अलिक पछि झन् महँगो हुने होला। त्यसो भएर हामीले खालि टेक्नोलोजी र रूपान्तरण गर्ने र कृषि आधारित उद्योगहरू अरू सँगसँगै अब गाईसँग सम्बन्धित चिज फ्याक्ट्री, चकलेट फ्याक्ट्री, डेरी प्रोडक्ट्स, पाउडर, दुध आदि उत्पादन गर्ने अरू फ्याक्ट्रीहरू बनाउन सकियो भने त्यसलाई बेच्न हतार पनि हुँदैन। मिल्क होलिडे त मनाउनै परेन नि त्यसो भएपछि। मिल्क होलिडे त गाईले बुझ्दैन, गाईले नबुझ्ने कुरा किन मिल्क होलिडे भन्ने? त्यो बाछाले पनि त खान सक्दैन नि। अब बाछाले खान 56 लिटर बनाइदिएपछि कहाँबाट बाछाले खानु बिचारा? त्यसो भएर यसलाई नयाँ खालको चाहिने प्रविधि हामीले र त्यसको इन्डस्ट्रियल सेक्टरतिर कमर्सियलाइज गर्दाखेरि, मेकानाइज गर्दाखेरि इन्डस्ट्रियलाइज पनि हुँदै जान्छ। व्यवसायको हस्तान्तरण स्थानान्तरण पनि हुँदै जान्छ। हस्तान्तरण त्यो व्यवसाय परिवर्तन हुँदै जान्छ। त्यसकारण व्यवसायको परिवर्तनदेखि लिएर आधुनिकीकरणमा मुख्य रूपमा कृषिको महत्त्व छ। त्यसै कारण मैले आज कृषि वैज्ञानिक साथीहरूसँग यो भेटघाटको आयोजना गर्न भनेर हाम्रो विभागका प्रमुखजी र अरू साथीहरूलाई भने कि वैज्ञानिक साथीहरूसँग बसेर म छलफल गर्न चाहन्छु, उहाँहरूका पनि कुरा सुन्न चाहन्छु र हाम्रो पार्टीका धारणाहरू पनि भन्न चाहन्छु, ताकि हामी जाने कतापट्टि हो, हाम्रो ओरिएन्टेसन के हो। र आजै त
मैले आफूलाई लागेको कुरा र कृषि सम्बन्धी हाम्रा पार्टीका समग्र नीति र दृष्टिकोणहरू पनि मैले भन्न त भ्याउँदिनँ। त्यसो भएर धेरै साथीहरूका विभिन्न कोणबाट कुराहरू सुनियो र हाम्रो पार्टी कमसेकम कृषिको महत्त्वलाई बुझ्छ, देशको आत्मनिर्भर अर्थतन्त्रलाई बुझ्छ, आत्मनिर्भरतालाई बुझ्छ, आत्मनिर्भरताको आधारलाई बुझ्छ। आत्मनिर्भरताको आधार भनेको खाने र लाउने हो। त्यसमा किमु खेतीको अघि कुरा आएको थियो। किमु खेती भनेको रेशम उत्पादन हो। ऊन, रेशम, कटन आदि र अरू विभिन्न हाम्रा धागो उत्पादनका क्षेत्रहरू, यिनीहरूलाई ध्यान दिने र टेक्सटाइल जस्ता कुराहरू, अनि हामीसँग गार्मेन्टदेखि लिएर अरू चिजहरूमा हामी जान सक्छौँ। यो चिजहरूले हामीलाई आत्मनिर्भर बनाउन सक्छ। खाने, लाउने, बस्नलाई नै हामीलाई कुनै समस्या हुने कुरै छैन। यो त खालि गरिबी वितरण भयो, त्यसले गर्दा मात्रै हो। अब हामीले सम्पन्नता वितरण गर्नु पर्यो जनतामा। त्यसो भएपछि खाने, लाउने, बस्ने समस्या समाधान भइसकेपछि अब रहन्छ छोराछोरीको शिक्षाको समस्या। त्यस दिशामा हामीले काफी प्रगति गरेका छौँ। र स्वास्थ्यको समस्या, त्यस दिशामा पनि हामी प्रगति गर्दै गएका छौँ। यद्यपि अहिले स्वास्थ्य क्षेत्रमा स्वास्थ्य शिक्षालाई नै निषेध गर्ने गरी सरकारी क्षेत्र अगाडि बढिराखेको छ। यसलाई त मेडिकल हब बनाउनु पर्ने, मेडिकल एजुकेसनको हब बनाउनु पर्ने, ट्रिटमेन्टको हस्पिटलको हब बनाउनु पर्ने, ट्रिटमेन्ट उपलब्ध गराउने हब बनाउनु पर्ने यो देशलाई। यहाँको क्लाइमेट, यहाँको हावापानी, त्यसले ती चिजहरू दिन्छ। त्यसकारण यतापट्टि हामी यी आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्दै, जैविक र मानवीय आवश्यकताहरूको यथोचित न्यायोचित परिपूर्ति गर्दै अनि विकासको बाटोमा एउटा कुरा के भने भोको मान्छेले नयाँ इनोभेसन, रिसर्च केही पनि गर्न सक्दैन। यो त चरा जस्तै भयो नि त। भोको पेटको समस्या जबसम्म रहन्छ, पेटकै लागि उसले हरदम चिन्तित रहनुपर्छ भने त चरा बिहानै उठेपछि चारो खोज्न कुद्नु पर्यो। कहाँ पाइन्छ, के पाइन्छ, यता उड्या छ, उता उड्या छ, के भेटिन्छ, त्यसैमा उसको ध्यान सारा जान्छ। अरू जीवहरूको पनि त्यही जान्छ। जब उसले पेटकै लागि दौड्न पर्छ भने, अहिले अघि उहाँले प्रस्तुत गर्नुभयो, ती पालिएका गाईहरू पनि आफ्नो काम आफै गर्छन्। दुध दिने बेलामा जान्छन् दुध दिने ठाउँमा, पानी खाने बेलामा पानी खाने ठाउँमा आफै जान्छन्, घाँस खाने बेलामा घाँस खाने ठाउँमा आफै जान्छन्, बस्ने बेलामा बस्ने ठाउँमा आफै जान्छन्। तिनीहरूलाई बाँधेको छैन र ती जति बेला जहाँ जानुपर्ने हो त्यो बेला त्यहाँनिर जान्छन्। त्यति त तालिम हुँदो रहेछ नि, त्यति त उनीहरूले जान्दा रहेछन् नि, त्यति उनीहरू पनि जान्दछन्। अलिकति त्यो किन जाने उनीहरूले, त्यो उनीहरूको सानो दिमागले किन जाने भने पेटको समस्याबाट अलिक मुक्त छन्। त्यहाँ गयो भने खाना पाइन्छ भनेपछि अलिक ढुक्का भयो नि, त्यसो भएपछि अलिकति कुरा बुझ्छन्। त्यही कुरा पेटको समस्या फरक परेको र नपरेको एनिमलमा हामी छुट्याउन सक्छौँ, चराहरूमा छुट्याउन सक्छौँ। पेटको समस्यामा रुमलिएको चिजलाई हामी ट्रेन गर्न सक्दैनौँ। पेटको समस्याबाट उन्मुक्त पारेपछि उसलाई ट्रेनिङ दिन सकिन्छ। त्यसर्थ हामी पहिले पेटको समस्याबाट मुक्त हुने सिङ्गो पपुलेसन, मैले भनेको छु हाम्रो विकासलाई नाप्दाखेरि हामीले पर क्यापिटा इन्कम अथवा जिडिपीबाट होइन, हरेक नागरिकको समस्या समाधान, हरेक नागरिकको सम्पन्नता। त्यसै कारण हामीले भनेका हौँ समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल सुखी नेपाली हाम्रो राष्ट्रिय आकाङ्क्षा हो, हाम्रो गन्तव्य हो र त्यसका निम्ति कृषि क्षेत्र अत्यन्त महत्त्वपूर्ण र आधारभूत क्षेत्र हो। त्यसकारण मैले साथीहरूको कुरा सुन्नका लागि आज यहाँ बोलाएको हौँ। विभिन्न कोणहरूबाट दृष्टिकोणहरू प्रस्तुत भएका छन्, अनुभवहरू प्रस्तुत भएका छन्, सुझावहरू प्रस्तुत भएका छन्।
यस्तै सुझावहरूलाई लिएर हामी फेरि पनि छलफल गर्नेछौँ। आज हामीले लामै समय छलफल गऱ्यौँ। 5 बजे हामीले टुङ्ग्याउने भनेका थियौँ, 5:05 भइसकेछ। त्यसकारण अब लामो समय लिन भन्दा पनि म सबै साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। कार्यपत्र प्रस्तुता, टिप्पणीकर्ता, अरू राय सुझाव प्रस्तुतकर्ता साथीहरू र सम्मानित हुने किसान साथीहरूलाई फेरि एकपल्ट धेरै बधाई भन्न चाहन्छु र तपाईँहरूको हौसला बुलन्द हुँदै जाओस् र तपाईँहरू नमुनाको रूपमा अगाडि बढ्दै जानुहोस्। धेरै शुभकामना छ। धन्यवाद।